म चाहिँ नयाँ बसमा मेरो अफिस छ त्यहाँ आउँछु त्यहाँ जाउँ न नमस्कार यहाँ स्वागत छ म आरपी सृजन ओटो सक्सेसको अर्को एउटा भिडियोमा आज चाहिँ म मेरो आफ्नो कुरा गर्छु मलाई चाहिँ युट्युबले एउटा गिफ्ट पठाएको छ यो गिफ्ट भित्र के छ आज हामी हेर्छौं 1 लाख जना तपाईहरु भएको उपलक्ष्यमा तपाईहरु सबैजनाको 1 लाख जनाको एउटा ग्रुप भयो त्यसको उपलक्ष्यमा युट्युबले मलाई पठायो र मलाई अर्को सरप्राइज पनि आज पाएँ मैले थ्यांक यू के लिएर आउनु भयो त नि है खोलेर हेर्नु न सरप्राइज हो खोलिहालौँ ओ बडा गजब हो आमै सरप्राइज बुवा प्राइज सरले दिएको छ सरप्राइज हैन खतरा बनेछ के भन्न नि तर एउटा कुरा मिलेन त के यहाँ यो सरप्राइज चाहिँ मेरो वाइफको तर्फबाट यो अब त्यसो त मेरो युट्युबमा 1 करोड 1 करोड पनि पुगोस् एक दिन हैन 1 लाख सब्स्क्राइबर 1 लाख सब्स्क्राइबर हामी आज धेरै जना छौं अहिले त्यो अगाडिबाट म यसरी भिडियो रेकर्ड गरेको थिएँ कहिले त्यो भएर अलिकति महिला पनि अवसर लागिरहेछ एउटा कोठा एक्लै बसेर गर्थे 2017 सालदेखि अहिलेसम्म आउँदा लगभग 3.5 वर्षमा 1 लाख जना जति हुनुभयो अहिले त 1 लाख भन्दा बढी भइसक्नु भएको छ 1,14,000 यो समयसम्म आइपुग्दाखेरि तपाईहरुको साथ सपोर्टको लागि थ्यांक यू सो मच मैले सुरुमा भिडियो बनाउने क्रममा कस्तो टाइपको च्यानल बनाउने होला भनेर सोच्दाखेरि के सोच्थेँ भने एउटा गीतहरु बनाउन मलाई गीत गाउन नै आउँछ अनि कमेडी पनि गरिन्थ्यो पहिला त्यस्तो टाइपको बनाऊ भन्ने सोचेँ अनि मलाई के लाग्यो भने मैले बनाएको भिडियोले अरूको लाइफमा इम्प्याक्ट पार्नुपर्छ भन्ने सोचेर मैले यो टाइपको भिडियोहरु बनाएर साच्चै इम्प्याक्ट पनि पार्यो धेरै साथीहरूले मन पराउनु भयो र तपाईहरुले सपोर्ट गर्नुभयो त्यही सपोर्टको कारणले गर्दाखेरि युट्युबले मलाई माया गर्यो यो कसरी अप्लाई गरियो अथवा 1 लाख सब्स्क्राइबर भइसकेपछि तपाई पनि छ भने कसरी अप्लाई गर्ने भन्दा कि त मेल गर्नुपर्छ कि त युट्युब सपोर्टमा गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ युट्युब सपोर्टमा गएर तपाईहरुसँग कुराकानी हुन्छ क्रिएटर सपोर्टरले तपाईहरुसँग कुराकानी गर्छन् अब यो भित्र हामी खोल्छौं र लाइफमा कन्सिस्टेन्सी भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ जस्तै म युए मा थिए जति बेला भिडियो बनाइयो सुरु गरे त्यसपछि म केही भिडियो ओमनबाट अनि थाइल्यान्डबाट बंगलादेशबाट पनि खिचे त्यतिबेला हामी सञ्जीव पनि यही छन् अहिले सञ्जीव थिए अनि मेरी वाइफ संगीता भइन् हामीहरु थियो एउटा हाम्रो सानो एउटा रुम थियो सुरु गर्दाखेरि हामी यिनीहरु एउटा कोठामा बस्थ्यो अर्को कोठामा बसेर मैले भिडियो रेकर्ड गर्थेँ त्यतिबेला देखिएको अहिलेसम्मको जर्नीसम्म आइपुग्दा मैले 3.5 वर्षमा धेरै नै छलाङ पनि मारिसके मेरो पर्सनल लाइफमा पनि त्यो सबभन्दा ठूलो उद्देश्य मैले भिडियो बनाउनलाई जुन कन्टेन्टहरु खोज्छु त्यसले भिडियोमा त अरूको लाइफ चेन्ज भयो होला नै डेफिनेटली पनि भयो त्यो भन्दा धेरै मेरो लाइफमा पनि धेरै चेन्ज भयो मैले एउटा जब गर्थेँ जबबाट म बिजनेसमा मुभ भएँ अहिले आफ्नै तरिकाले पहिला म बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म अरूको काम गर्थेँ अहिले मन लागेको काम गर्छु मन नलागेको गर्दिन जति बेला मन लाग्यो त्यति बेला गर्छु भन्नाले त्यो एउटा आफ्नो टाइपको लाइफ छ अहिले तर त्यसमा यसको पनि ठूलो हात छ र अब आज चाहिँ म यो खोल्दै छु र एउटा कुरा चाहिँ के भयो भने मैले लाइफमा धेरै अवार्डहरु जिते भन्दा नि सेल्सम्यानको अवार्डहरु पनि पाइए प्राण फुड्सबाट हैन दुईटा कि तीनटा पाएँ मैले अनि कलेज स्कुलमा यसो कविता गीत भनेर पनि धेरै अवार्डहरु जितिन्थ्यो तर यो अवार्ड जित्दाखेरिको खुसी चाहिँ अलिकति धेरै भयो आफुलाई मन लागेको अथवा आफ्नो इन्ट्रेस्टको चीज गरेर पाउँदाखेरि राम्रो लाग्दो रहेछ खुसी लाग्दो रहेछ ओके र यो भन्दा ठुलो अवार्ड पाउनेहरुको लागि त यो धेरै ठुलो इम्पोर्टेन्ट नलाग्न पनि सक्छ हैन अनिल हो कि हैन आज चाहिँ मेरो क्यामेराम्यान भन्दा पनि मेरो फोटो खिच्न मलाई सपोर्ट गर्ने हाम्रा साथी हुनुहुन्छ अनिल अधिकारी उहाँ एउटा खुखार पत्रकार हुनुहुन्छ आज चाहिँ उहाँको सपोर्टमा भिडियो बनाइरहेछ है हामीले आजको भिडियो नराम्रो भयो भने अनि नत्र मैले एक्लै बनाउँदै यस्तो भिडियो हैन अरु दिन भन्दा राम्रो बन्न पर्यो आजको भिडियो हैन खुल्दैन त किन हो यहाँ भित्र हेर्दा त अर्कैको अवार्ड परिरहेको के मलाई त हैन आरबी सिजन ओटो सक्सेस लिएको नआइकन यसलाई यसो गरे बाहिरबाट उचाल्दाखेरि हेभी छ अनि यो चाहिँ
यहाँनिर चाहिँ हाम्रो एड्रेस लेखेको छ मेरो एड्रेस छ यहाँनिर एड्रेस चाहिँ नदेखाउँ मोबाइल नम्बर पनि छ मेरो पर्सनल मोबाइल नम्बर चाहिँ सेयर नगरौँ अनि त्यसपछि यहाँ माथि चाहिँ उनीहरूको एड्रेस छ जहाँबाट आएको युपिएसबाट आएको यो लगभग मैले 1-2 तारिकमा यसै महिनाको 1-2 तारिकमा सुरु गरेको थिएँ होइन उनीहरूसँग कुराकानी गरेको थिएँ तिनीहरूले हुन्छ तपाईँको छिट्टै नै हुन्छ भन्दै एउटा रिडिम कोड दिए तिनीहरूले त्यसपछि केही दिनमै तिनीहरूले फेरि मलाई पठाइदिइहालेछन् मैले ट्र्याकिङ गरेर राखेको हुन्थेँ हङकङमा आएर धेरै दिनसम्म रोकियो यहाँ एउटा कार्ड रहेछ यहाँ एउटा पेपर पनि छ यो पेपरमा चाहिँ युट्युबको तर्फबाट एउटा सर्टिफिकेट जस्तो छ यो सर्टिफिकेट हो होइन यो सुजन वाग्जेकी भन्ने युट्युबको सिइओ हो उहाँको भिडियो मैले हेरेर आउँछु बेला बेलामा एउटा यो भयो अर्को यहाँ कार्ड रहेछ कङ्ग्रेचुलेसन अन योर सब्सक्राइबर माइलस्टोन भनेर जसले प्याक गरेको त्यसले बनाएर छ क्या चाहिँ अब यो हो एक्ज्याक्टली फाइनल्ली एउटा अवार्ड ल यसलाई खोलौँ यहाँ छ आरपी सिर्जन ओ टु सक्सेस फर पासिङ 1 लाख सब्सक्राइबर्स ओके यही नै हो यसलाई चाहिँ यहाँ राखेँ मैले अहिले चाहिँ गजबको हुँदो रहेछ है हेर्दाखेरि पनि छाम्दाखेरि बडो मजा आयो यहाँ आफ्नो अनुहार पनि देखिन्छ मम्मी यहाँ हस् ल हस् ल अब यो भयो यहाँहरूलाई थ्याङ्क यू सो मच तपाईँहरूको माया ममताले गर्दा अब अरू अझै धेरै छिटै नै अर्को एउटा बटन पनि पाइन्छ जस्तै गोल्डन बटन त्यो पाइयोस् तपाईँहरूले अझै धेरै साथ दिनु होला अरू मैले 3-4वटा क्याटेगोरीका भिडियो राख्ने गर्छु अरू कस्ता भिडियो राखौँ लेख्नु बिर्सनु होला आजको लागि थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र सबैजनालाई यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई अनिल एकदम खुसी छौँ हामी पनि ज्वाइँले अवार्ड पाउनु भएकोमा र मैले एउटा मिस गरेको मान्छे घर मैले मिस गरेँ होइन घरका परिवारलाई मिस गरेँ बुवा आमा र अझै धेरै मिस गरेको एकजना मान्छे छ त्यो मेरो भाइ हो रबिनलाई चाहिँ मैले एकदम मिस गरेँ किनभने रबिनले एकदमै यो हामी सँगै घर बसेर खोल्नुपर्छ है भन्थ्यो त्यो पाइएन घर बसेर खोल्नलाई ठिक छ ल हस् त गोल्ड खोल्न पाइयोस् भाइसँग सँगै बसेर हुन्छ हस् त थ्याङ्क यू सो मच मैले बोलेछ भने भिडियो होइन अझै यो सक्सेस भन्ने त फालिदिइसके यिनीहरू दुईजना